अहिलेको समयमा हामीले रेगुलर रूपमा युट्युब एप्लिकेसनलाई प्रयोग गरिरहेका हुन्छौँ युट्युबमा विभिन्न यस्ता फिचरहरू रहन्छन् जसले तपाईँले युज गर्नुभयो भने पक्कै पनि युट्युबको छुट्टी आनन्द लिन सक्नुहुन्छ आज मैले तपाईँलाई युट्युबका यस्तै पाँचवटा सेटिङको बारेमा जानकारी दिन गइरहेको छु जसलाई युज गरेर सजिलैसँग तपाईँले आफ्नो युट्युबलाई म्यानेज गर्न सक्नुहुन्छ यदि तपाईँले युट्युब चलाउनुहुन्छ र यी सम्पूर्ण फिचरहरूको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु त्यहाँ गएर यी सम्पूर्ण युट्युब फिचरहरूको बारेमा जानकारी लिउँ सबैभन्दा पहिलो सेटिङ बताउनु गइरहेको छु त्यसको लागि तपाईँले सबभन्दा पहिले आफ्नो युट्युबलाई अपडेट गर्नु होला प्ले स्टोरमा जान सक्नुहुन्छ युट्युब भनेर सर्च गर्नु होला अपडेटेड छ भने ओपन गर्नु होला कस्तो हुन्छ भने तपाईँले युट्युबमा हेरिरहँदाखेरि जस्तै जति पनि भिडियो देखाइरहेको हुन्छ यो सम्पूर्ण अटोमेटिकल्ली प्ले भइरहेको हुन्छ जस्तै हेर्न सक्नुहुन्छ अब तपाईँले कुनै पनि एउटा थम्नेल हेर्न खोज्नुभयो वा त्यसको बारेमा बाहिरबाट केही बुझ्न खोज्नु भएको छ भने त्यो अवस्थामा तपाईँले बुझ्न सक्नुहुन्न किनभने यो अटोमेटिकल्ली प्रत्येक पटक प्ले भइराखेको हुन्छ जस्तै यहाँ हेर्नसँग चाहिँ यो पनि प्ले भइरहेको छ हो यसलाई हामीले कसरी डिसेबल गर्न सकिन्छ त्यो देखाउन चाहन्छु त्यसको लागि तपाईँले जस्ट माथि हेर्नसँग चाहिँ प्रोफाइल रहेको छ यसमा टच गर्नु होला सेटिङमा जानु होला माथि जनरल रहेको छ यसमा जानु होला जनरलमा आइसकेपछि तल ह्यान्डसुङ चाहिँ एउटा अप्सन देखाएको छ प्लेब्याक इन फिड्स भनेर यसमा टच गर्नु होला यसमा गइसकेपछि तपाईँले यसलाई अफ गरिदिनु होला ह्यान्डसुङ चाहिँ अफ भइसकेको छ अब हामी ब्याक जान्छौँ भने जस्ट ह्यान्डसुङ छ यहाँनिर जति पनि थम्नेल आइरहेका छन् यहाँनिर अटोमेटिकली प्ले भइरहेको छैन भनेपछि यस्तो तरिकाबाट तपाईँले थम्नेलमा फ्रन्टमा के कुरा छ यो सम्पूर्ण कुरा हेरेर मात्रै त्यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ हो यो रहेको थियो पहिलो सेटिङ जुन हामीले युट्युबमा गर्नुपर्ने हुन्छ जसले गर्दा हामीले सजिलैसँग त्यहाँनिर रहेका भिडियोहरूको थम्नेलबाट धेरै कुराहरू बुझ्न सकिन्छ यदि तपाईँले डाइरेक्टली प्ले गराउन चाहनुहुन्छ नि त्यस्तो अवस्थामा भने त्यहाँ गएर फेरिबाट त्यो अप्सनलाई इनेबल गर्नु होला त्यस्तै दोस्रो सेटिङ दोस्रो सेटिङ पनि एकदमै महत्त्वपूर्ण छ जस्तै हामीले कुनै पनि बेलामा कुनै एउटा भिडियो वाच गर्दैछौँ जस्तै यो भिडियो मैले वाच गर्न खोजेँ यहाँसँग यो भिडियो चलिरहेको छ यसलाई तपाईँले फुल स्क्रिन गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ टच गरेर तपाईँले यसबाट फुल गराउन सक्नुहुन्छ तर यहाँनिर एउटा सर्टकट रहेको छ जस्तै तपाईँले फुल गराउन चाहनुहुन्छ भने यसलाई जस्ट तपाईँले माथिपट्टि यस्तो गरिदिनु हो भने अटोमेटिकली फुल स्क्रिनमा भयो हेर्न सक्नुहुन्छ र यदि तपाईँले फेरिबाट यसलाई यहाँ टच गरेर डाउन गरिदिनु भयो भने अटोमेटिकली फेरि त्यो सानो हुन जान्छ भनेपछि तपाईँले कुनै पनि बेलामा ल्यान्डस्केप र पोर्ट्रेट मोडमा कन्भर्ट गर्न सक्नुहुन्छ यो सेटिङ रहेको थियो यो तपाईँले युज गरेर हेर्नु होला त्यस्तै अब तेस्रो सेटिङ त्यो पनि एकदमै महत्त्वपूर्ण छ तपाईँले यदि युट्युब हेरिराख्नुहुन्छ भने कुनै पनि भिडियोको क्वालिटी त्यति राम्रो आउँदैन भने यो सेटिङ गरेपछि तपाईँको भिडियो क्वालिटी एकदम राम्रो आउँछ र साथसाथै तपाईँले डाटा कसरी सक्नुहुन्छ त्यो पनि मैले बताउँछु त्यसको लागि तपाईँले के गर्नु माथि प्रोफाइलमा जानु होला यसमा गइसकेपछि तपाईँ सेटिङमा जानु होला सेटिङमा गएपछि हेर्नुहोस् माथि रहेको छ डाटा सेभिङ यसमा टच गर्नु होला डाटा सेभिङलाई इनेबल गर्नुभयो भने तपाईँले कुनै पनि बेलामा आफ्नो डाटालाई एकदमै सेभ गर्न सक्नुहुन्छ यसलाई इनेबल गरिदिनु होला र साथसाथै तल हेर्नुहोस् रेडियोज भिडियो क्वालिटी यसलाई तपाईँले भने अफ गर्नुपर्ने हुन्छ यदि तपाईँले यसलाई अन राख्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको भिडियोको क्वालिटी त्यति राम्रो आउँदैन र साथसाथै तपाईँलाई डाटा भने यसले बचत गर्छ यदि तपाईँले आफ्नो मोबाइलको डाटा बचाउन चाहनुहुन्छ भने यसलाई इनेबल राख्नु होला नत्र भने यिनी दुइटालाई डिसेबल गर्नु होला माथिको डाटा सेभिङ मोड इनेबल भएको बेलामा अरू बेलाको तुलनामा तपाईँको डाटा एकदम धेरै बचत गरेको हुन्छ त्यही भएर तपाईँले यसलाई दुइटालाई अफ राखिदिनु होला वा तपाईँले धेरै डाटा बचाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यसलाई अन गर्नु होला यसले तपाईँको डाटा बचत गर्छ अब ब्याक जानु होला ब्याक गएर भिडियो क्वालिटी प्रेफरेन्स छ यहाँ टच गर्नु होला यहाँनिर हेर्न सक्नु चाहिँ हाइयर क्वालिटी पिक्चर क्वालिटी भन्ने छ एउटा छ डाटा सेभर यदि तपाईँले डाटा सेभर युज गर्नु छ भने तपाईँको डाटा एकदम धेरै बचाइदिन्छ तर क्वालिटी भनी लो आउँछ है तपाईँले हेर्दाखेरि पिक्चर क्वालिटी त्यति राम्रो आउँदैन अटो रेकमेन्ड गर्नुभयो भने फेरि सबैभन्दा लो देखाउँछ यदि तपाईँको स्पिड कम छ भने इन्टरनेटको र पछि इन्टरनेट स्पिड बढ्यो भने फेरि हाई क्वालिटीको देखाउँछ मैले के भन्छु भने यदि तपाईँले एकदमै राम्रो क्वालिटीको भिडियो हेर्न चाहनुहुन्छ युट्युबमा भने यसलाई इनेबल गर्नु होला यसलाई इनेबल गरेर जस्ट ब्याग जानु होला अब तपाईँले कुनै पनि यहाँनिर भएको कुनै पनि वाच गर्नुहुन्छ भने एकदमै हाई क्वालिटीको वाच गर्न सक्नुहुन्छ जस्तै यो छ ह्यान्डसङ चाहिँ एकदमै क्वालिटी छ तपाईँले चेकआउट गर्नु होला मैले यहाँनिर कपिराइट इस्यु आउँछ मैले देखाउन सक्दिनँ हो यो तरिकाबाट तपाईँले वाच आउट गर्न सक्नुहुन्छ सजिलैसँग हामीले यहाँ देखाएका जति पनि भिडियोहरू छन् एकदम हाई क्वालिटीमा प्ले गर्न सक्छौँ अब साथीहरू अर्को सेटिङ जुन छ व त्यो एकदमै महत्त्वपूर्ण छ अहिलेको समयमा तपाईँले आफ्नो बच्चा बच्चीलाई आफ्नो मोबाइल दिनुहुन्छ र जति बेलामा पनि उनीहरूले उनी उनी विभिन्न कन्टेन्ट हेरिरहेका हुन्छन् तर मोस्टली के गर्छन् भने कसैले केही हेऱ्यो भने लाइब्रेरीमा जान्छ लास्ट टाइम हेरेको कुराहरू यहाँनिरबाट डिलिट गर्न सक्छ जस्तै यहाँनिर मैले हेरेको कुरा देखाइरहेको छ हो यहाँनिरबाट हामीले सजिलैसँग त्यो हिस्ट्रीलाई क्लियर गर्न सकिन्छ तर यदि तपाईँलाई कसै कुनै पनि बेलामा कसैले पनि कहीँबाट हिस्ट्री क्लियर गरौँ भने तपाईँले हेर्न चाहनुहुन्छ कि के के कुरा उसले हेरेको थियो भने त्यस्तो अवस्थामा तपाईँ जस्ट माथि प्रोफाइलमा जानु होला प्रोफाइलमा गएपछि यहाँनिर हेर्नसँग चाहिँ अप्सन रहेको छ सेटिङ यसमा जानु होला जनरलमा जानु होला जस्ट हेर्नसँग चाहिँ यहाँ अप्सन देखाइरहेको छ हिस्ट्री एन्ड प्राइभेसी यसमा टच गर्नु होला यसमा टच गरेपछि नर्मली के हुन्छ भने यहाँनिर देखाएका सम्पूर्ण जसरी क्लियर हिस्ट्री गरियो भने सम्पूर्ण कुरा क्लियर हुन जान्छ त्यस्तो अवस्थामा पनि तपाईँले हेर्न चाहनुहुन्छ भने म्यानेज अल एक्टिभिटी भन्ने छ यसमा टच गर्नु होला यसमा टच गरेपछि तपाईँको मोबाइलले युट्युबलाई ब्राउजरमा लगेर खोलिदिन्छ हेर्न सक्नुहुन्छ अब मैले यहाँनिर के के कुराहरू वाच गरेको थिएँ सम्पूर्ण कुरा यसले देखाउँछ यहाँनिर हेर्न सक्छ यो देखाएको छ कुन मितिमा के के कुरा वाच भयो सबै कुरा यहाँनिर डिटेलली देखाइरहेको हुन्छ हो यस्तो तरिकाबाट तपाईँको बच्चा बच्चीले वा कुनै व्यक्तिले त्यो मोबाइलबाट के के कुरा हेरेको रहेछ तपाईँले इजिली चेकआउट गर्न सक्नुहुन्छ यहाँनिर आएर अब त्यस्तै अन्तिम एकदमै महत्त्वपूर्ण सेटिङ रहेको छ जस्तै हामीले कुनै पनि बेलामा केही भिडियोहरू मन पऱ्यो त्यसलाई डाउनलोड गरेर रा राख्ने गर्छौँ जस्तै कुनै पनि एउटा भिडियो हुनसक्छ यसमा टच गरेँ मैले जस्तै यो मलाई मन पऱ्यो भने मैले यहाँनिरबाट डाउनलोडमा टच गर्छु तर साथीहरू कहिलेकाहीँ हामीले डाउनलोड गरिरहँदाखेरि त्यो क्वालिटी त्यति राम्रो डाउनलोड भएको हुँदैन क्वालिटीलाई इम्प्रुभ गर्नको लागि तपाईँले जस्ट के गर्न सक्नुहुन्छ नि माथिपट्टि प्रोफाइलमा टच गर्नु होला यसमा टच गरेपछि तपाईँले हेडसुङ चाहिँ सेटिङ रहेको छ सेटिङमा जानु होला यहाँनिर डाउनलोड भन्ने अप्सन चाहिँ यसमा टच गर्नु होला यहाँनिर आइसकेपछि हेडसुङ चाहिँ माथि देखाएको छ डाउनलोड क्वालिटी एकदमै लो देखाएको छ यदि तपाईँकोमा यस्तै लो सेट भएको छ भने तपाईँले जति डाउनलोड गर्नुहुन्छ सम्पूर्णको पिक्चर क्वालिटी एकदमै लो हुन्छ तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्न त्यही भएर यहाँबाट तपाईँले के गर्नु होला भने फुल एचडी भन्ने अप्सन चाहिँ यसलाई इनेबल गर्न सक्नुहुन्छ वा तपाईँले स्पेसिफिक एउटा चुज गर्न चाहनुहुन्छ भने आस्क एभ्री टाइम पनि गराउन सक्नुहुन्छ तर मलाई टेनएट टिपी राम्रो लाग्छ त्यही भएर मैले टेनएट टिपीमा डाउनलोड गरिदिनु सक्छु हो यो तरिकाबाट तपाईँले यहाँबाट सेट गर्नुभयो भने अब तपाईँले जति बेला पनि डाउनलोड गर्नुहुन्छ त्यसको क्वालिटी एकदमै बेस्ट हुन्छ तपाईँले डाउनलोड गरेका गरेर राखेका सम्पूर्ण भिडियो यहाँ देखाइरहेको हुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसमा टच गरेर अब तपाईँले वाच गर्न सक्नुहुन्छ जुन भिडियो यसमा देखाइरहेको हुन्छ एकदमै हाई क्वालिटीको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ भनेपछि यस्तो तरिकाबाट तपाईँले सजिलैसँग डाउनलोड गर्दाखेरि डाउनलोड सबैभन्दा हाई क्वालिटीको पिक्चर अथवा भिडियोलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ जसले गर्दा फ्युचरमा तपाईँले त्यसलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ यी थिए साथीहरू युट्युबका पाँचवटा महत्त्वपूर्ण सेटिङ पक्कै पनि यी सेटिङहरूलाई युज गरेपछि तपाईँले युट्युबको एउटा छुट्टै आनन्द लिन सक्नुहुन्छ यसमध्येबाट कुन कुन सेटिङ अलरेडी तपाईँले आफ्नो मोबाइलमा गरिराख्नु भएको थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरूमा चाहिँ सेयर गरिदिनु होला मसँग बजार जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला Thanks for watching this video.